विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई सब्सिडियरी बुक्स भित्रको एउटा बुक पर्चेज बुक तोसँग सम्बन्धित एउटा क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, आजको यस भिडियो क्लास 9 र क्लास 11 मा अकाउन्टेन्सी विषय लिएर पढिरहनु भएका विद्यार्थीहरूको लागि उपयोगी हुनेछ। आजको यस भिडियोमा म तपाईहरुलाई पर्चेज बुकबाट कसरी पर्चेज अकाउन्टमा पोस्टिङ गर्ने र कसरी क्रेडिटर्स अकाउन्टमा पोस्टिङ गर्ने त त्यसको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, मैले अगाडि नै सब्सिडियरीको बारेमा तपाईलाई जानकारी दिइसकेको छु। त्यसको लिंक म यहाँ माथि आइकनमा पनि राखिदिने छु। त्यो लिंक क्लिक गर्नु होला। मैले पर्चेज बुक र सेल्स बुकको बारेमा बताइसकेको छु र आजको यस भिडियोमा चाहिँ म तपाईलाई यो पर्चेज बुकबाट पर्चेज अकाउन्टमा र क्रेडिटर्स अकाउन्टमा कसरी पोस्टिङ गर्ने त त्यो बताउन गइरहेको छु। अब यहाँ क्वेशन हेरौँ त के लेखिएको छ। फलोइङ ट्रान्जेक्सन अफ कर्मा फर्निचर आर गिभन। भनेपछि यो सबै ट्रान्जेक्सनहरु चाहिँ कर्मा फर्निचरसँग सम्बन्धित छ। अब हामीले के बुझ्नु पर्ने हुन्छ भन्दाखेरि फर्निचर आइटमहरु जुन उधारोमा खरिद गरिएको छ त्यो मात्र हामीले के गर्नुपर्ने हुन्छ, पर्चेज बुकमा रेकर्ड राख्नुपर्ने हुन्छ। यदि हामीले क्याश ट्रान्जेक्सन गरेका छौं भने हामीले त्यो क्याश ट्रान्जेक्सन चाहिँ पर्चेज बुकमा रेकर्ड हुँदैन। र नन रिकरिङ ट्रान्जेक्सनहरु जस्तै यो फर्निचर कम्पनीसँग सम्बन्धित छ, यो कर्मा फर्निचरको चाहिँ यो पसलसँग सम्बन्धित छ। अब यहाँ कर्मा फर्निचरले कम्प्युटर किन्यो अथवा कुनै मेसिनरी आइटम किन्यो भने त्यो हामी यो पर्चेज बुकमा रेकर्ड राख्दैनौं। भनेपछि यहाँ यो रिकरिङ ट्रान्जेक्सनहरु जुन दोहोरिरहने ट्रान्जेक्सनहरु मात्रै हामी के गर्छौं, पर्चेज बुकमा रेकर्ड राख्छौं। फर्निचरसँग सम्बन्धित आइटमहरुको मात्रै हामी के गर्छौं, यहाँ पर्चेज बुकमा रेकर्ड राख्दछौं। अब हेरौँ त यहाँ के लेखेको छ। चैत्र 5 मा पर्चेज फ्रम गोपाल लेखेको छ। गोपालबाट चाहिँ हामीले के किनेका छौं, 20 tables at the rate rupees 600 each, 15 chairs at the rate rupees 500 each। भनेपछि यो टेबलै आइटम हो, हामी यो रेकर्ड राख्छौं। यो उधारोमा किनेको छ, यहाँ क्याश भनेको छैन, यो उधारोमा खरिद गरिएको छ। र यहाँ 10% ट्रेड डिस्काउन्ट भनेको छ अन बोथ। भनेपछि यो गोपालबाट चाहिँ हामीले खरिद गर्दाखेरि यो दुईटै आइटममा के गरेका छौं, 10% डिस्काउन्ट प्राप्त गरेका छौं। अब चैत्र 10 मा हेरौँ त यहाँ के लेखेको छ, पर्चेज फ्रम गीता अन क्याश। भनेपछि अब तपाईले के बुझ्नु पर्यो, क्याशसँग सम्बन्धित ट्रान्जेक्सन चाहिँ पर्चेज बुकमा रेकर्ड हुँदैन। भनेपछि अब हामीले यो पर्चेज बुकमा यसलाई देखाउँदैनौं। तर एउटा कुरा तपाईले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हामीले यसलाई पर्चेज अकाउन्टमा चाहिँ के गर्नुपर्ने हुन्छ, रेकर्ड राख्नुपर्ने हुन्छ। पर्चेज बुकमा चाहिँ हामी रेकर्ड राख्दैनौं किनकि यो क्याश ट्रान्जेक्सन हो, तर यसलाई हामी पर्चेज अकाउन्टमा चाहिँ रेकर्ड राख्दछौं। अब चैत्र 12 मा हेरौँ त, पर्चेज फ्रम दीपक के किनेको छ, 10 चेयर एट द रेट रुपिस 400 इच, 12 टेबल्स एट द रेट रुपिस 450 इच। भनेपछि यो रेकर्ड हुन्छ, यो पनि उधारो छ। भनेपछि हामीले पर्चेज बुकमा चाहिँ यो चैत्र 5 र चैत्र 12 को ट्रान्जेक्सन मात्रै के गर्छौं, रेकर्ड राख्दछौं। चैत्र 10 को रेकर्ड राख्दैनौं किन भन्दाखेरि यो क्याश ट्रान्जेक्सन हो। तर हामीले पर्चेज अकाउन्टमा चाहिँ यो राख्नुपर्ने हुन्छ, यो देखाउनु पर्ने हुन्छ। ल अब सुरुमा हामी यहाँ पर्चेज बुकमा कसरी रेकर्ड गर्ने यहाँ म तपाईलाई देखाउन गइरहेको छु। मैले यहाँ अलरेडी नै पर्चेज बुकको फर्मेट बनाइसकेको छु र यसको बारेमा मैले अघिल्लो भिडियोमा पनि तपाईलाई बताइसकेको छु। त्यो भिडियो चेक गर्नु होला, माथि आइकनमा पनि राख्दिने छु र तल डिस्क्रिप्सनमा पनि राख्दिने छु है। ल अब हामी यहाँ डेट लेखौँ त, चैत्र 5। तपाईले कोबाट किन्नु भयो, गोपाल। ल हामी सिधै गोपाल लेखौँ त यहाँ। अब यो गोपाललाई यहाँ तपाईले अन्डरलाइन गरिदिनुस्। गोपालबाट हामीले के आइटम किने जस्ता जस्तै यहाँ सार्नु होला। ल 20 टेबल्स एट द रेट रुपिस 600। अब तपाईले दुईटा मल्टिप्लाई गर्नुस्, डिटेल कलममा राखौँ त कति हुन्छ, 12000 हुन्छ। ल 12000 लेखौँ त। अब अर्को पनि यहाँ जस्ता जस्तै सार्नुस्। अर्को के किनेको छ, 15 चेयर्स एट द रेट रुपिस 500 इच। र यो पनि मल्टिप्लाई गरेर यहाँ राख्नुस्, कति हुन्छ, 7500 हुन्छ। अब हामीले के गरेका छौं भन्दाखेरि यो गोपालबाट यो दुईटै फर्निचर आइटममा डिस्काउन्ट पाएका छौं। अब यो डिस्काउन्ट त हामीले के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। अब घटाउनु भन्दा अगाडि यो दुईटा जोडेर तल राखौं, त्यसपछि हामी घटाउँ त। यसलाई हामी क्लोज गर्दियौं त। अब यो डिटेल कोलमलाई मात्रै तपाईले यसरी क्लोज गर्नु होला। ल यो दुईटा जोडौं, तल राखौं, कति हुन्छ, 19500 हुन्छ। अब तपाईले के गर्नुपर्ने हुन्छ, यहाँ डिस्काउन्ट घटाउनु पर्ने हुन्छ, लेस 10% ट्रेड डिस्काउन्ट। अब यो 19500 को 10% कति हुने भयो, 1950। अब तपाईले के गर्नु होला भन्दाखेरि यो 1950 लाई यो 19500 बाट डिडक्ट गरेर बाहिर टोटल कोलममा राख्नु होला। ल कति हुन्छ, 17550 हुन्छ। अब तपाईले यो पर्टिकुलर कोलम र डिटेल कोलम क्लोज गरिदिनु होला। पेन्सिल र स्केल युज गरेर तपाईले अब यो दुईटा कोलम क्लोज गरिदिनुस्।
ल अब तपाईँले अर्को डेटको ट्रान्जेक्सन यहाँ रेकर्ड गर्नुहोस् त। अर्को डेट भनेको कुन हो? चैत्र 12। चैत्र हामीले 10 त रेकर्ड गर्दैनौँ किनकि त्यो त क्यास ट्रान्जेक्सन हो। चैत्र 12। अब चैत्र 12 मा हामीले कोसँग किनेका हौ? दीपकसँग किनेका हौ। अब दीपक लेखौँ यहाँ। त्यहाँ एड्रेस भए हामी एड्रेस लेख्थ्यौँ तर यहाँ एड्रेस दिएको छैन है। ल दीपक लेखौँ, यसलाई पनि अन्डरलाइन गरौँ त। अब दीपकबाट के फर्निचर आइटम किने तपाईँले जस्तो जस्तै सार्नु होला। ल 10 चेयर्स @ ₹400 इच। ल दुईटा मल्टिप्लाई गरेर तपाईँले डिटेल कोलममा लेख्नु होला। कति हुन्छ? 4000। अब अर्को पनि लेखौँ त। के छ अर्को? 12 टेबल्स @₹450 इच। र यो दुईटा मल्टिप्लाई गरौँ, राखौँ। कति हुन्छ? 5400 हुन्छ। ल अब यति भइसकेपछि अब यो दुईटा जोडौँ, बाहिर राखौँ त। कति हुन्छ? 9400 लेखौँ। ल 9400। अब यति भइसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ? टोटल कोलमको दुईटा अमाउन्टलाई जोडेर यहाँ तल लेखौँ। कति हुन्छ यो दुईटा जोडेपछि? 26950 हुन्छ। अब यहाँ ग्रान्ड टोटल लेखौँ, ग्रान्ड टोटल। अब यति गरिसकेपछि तपाईँले पर्चेज बुकबाट फुल मार्क्स ल्याउन सक्नुहुन्छ। ल विद्यार्थी मित्रहरू, अब हामीले पर्चेज बुक बनाइसकेका छौँ। अब यो पर्चेज बुकबाट हामीले जुन यो अमाउन्ट छ नि 26,950, यसलाई हामीले पर्चेज खातामा, पर्चेज अकाउन्टमा चढाउनु पर्ने हुन्छ। अब डेबिटपट्टि चढाउने कि क्रेडिटपट्टि चढाउने? हामीले जहिले पनि डेबिटपट्टि चढाउनु पर्ने हुन्छ। किन भन्दाखेरि हामीले पर्चेज गर्दाखेरि चाहे त्यो क्यासमा पर्चेज होस् अथवा उधारोमा पर्चेज होस्, जहिले पनि हामीले पर्चेज खातालाई के गर्छौँ? डेबिट गर्छौँ। म्हणजे पर्चेज खाताको डेबिटमा हामी के गर्छौँ? रेकर्ड राख्छौँ। यो अमाउन्ट रेकर्ड राख्नुभन्दा अगाडि तपाईँले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ क्यास ट्रान्जेक्सन छ कि छैन त? छ। हेर्नुहोस् त, चैत्र 10 मा चाहिँ हामीले के गरेका छौँ? गीताबाट चाहिँ क्यासमा पर्चेज गरेका छौँ भनेपछि सुरुमा तपाईँले यो रेकर्ड राख्नुपर्ने हुन्छ। अब हामीले चाहिँ के गरेका छौँ? गीताबाट क्यासमा चाहिँ सामान किनेका छौँ। अब हामी यतापट्टि डेबिटपट्टि हामी के लेख्छौँ? टु क्यास अकाउन्ट लेख्छौँ है। अब डेट लेखौँ यहाँ, चैत्र 10। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, हामीले गीताबाट दुईवटा कपबोर्ड र एउटा सोफा सेट किनेका छौँ भनेपछि दुईवटा कपबोर्डको टोटल भ्यालु कति हुन्छ? एउटाको चाहिँ 5000 हुन्छ, दुईवटाको चाहिँ कति हुने भयो? 10000 हुने भयो। दुईवटाको कपबोर्डको 10000 हुने भयो, 10000। र अर्को हामीले एउटा सोफा सेट किनेका छौँ है। एउटा सोफा सेट किनेका छौँ, एउटाको त कति रहेछ? 8000 रहेछ। भनेपछि हामीले गीतालाई टोटल क्यास चाहिँ कति दिएका रहेछौँ? 18000 क्यास दिएका रहेछौँ। अब तपाईँले यो 18000 चाहिँ कहाँ लेख्नुपर्ने हुन्छ? यो पर्चेजको डेबिटपट्टि यहाँ अमाउन्ट कोलममा यहाँ लेख्नुपर्ने हुन्छ। ल लेखौँ 18000। बल्ल तपाईँले यो पर्चेज बुकको जुन टोटल एमाउन्ट छ नि यसलाई अब डेबिटमा चढाउनु पर्ने हुन्छ। ल विद्यार्थी मित्रहरू, अब यो अमाउन्ट यहाँ चढाउँ त 26950। अब यो पर्टिकुलरमा चाहिँ के लेख्ने त? अब हेर्नुहोस् त, हामीले कोबाट किनेका छौँ? एउटा गोपालबाट किनेका छौँ, अर्को दीपकबाट किनेका छौँ। तर हामीले अमाउन्ट चाहिँ टोटल कति तिर्नुपर्ने छ त गोपाल र दीपकलाई भनेर यहाँ टोटल अमाउन्ट लेखेका छौँ। त्यही भएर अब तपाईँले यहाँ चाहिँ के लेख्नुपर्ने हुन्छ? यो गोपाल र दीपकलाई हामीले एउटै नाम दिन्छौँ, त्यो भनेको क्रेडिटर्स। टु क्रेडिटर्स अकाउन्ट भनेर लेख्छौँ। हुन त तपाईँले यहाँ इन्डिभिजुअली यो गोपाल टु गोपाल अकाउन्ट भनेर 17550 र टु दीपक्स अकाउन्ट भनेर 9400 लेख्न पनि सक्नुहुन्छ। तर के हुन्छ भन्दाखेरि विद्यार्थी मित्रहरू, यदि हामीले चाहिँ धेरै साहुहरूबाट, धेरै क्रेडिटर्सहरूबाट हामीले खरिद गरेका छौँ भने अब ती सबैजनाको यहाँ नाम लेखेर त साध्य लाग्दैन। त्यही भएर हामीले तिनीहरू सबैको एउटै कमन नाम क्रेडिटर्स भनेर यहाँ लेख्छौँ है। ल अब डेट कुन लेख्ने त? अब यहाँ चैत्र 5 छ, अर्को चैत्र 12 छ। अब विद्यार्थी मित्रहरू, जुन अन्तिमको डेट छ नि त्यही डेट लेख्नु होला। ल चैत्र 12 अथवा तपाईँले यहाँ चैत्र 31 लेख्दा पनि हुन्छ, चैत्र 31 लेख्दा पनि हुन्छ। ल अब यति गरिसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई क्लोज गर्नुपर्ने हुन्छ। ल क्लोज गरौँ त। टोटल लेखौँ यहाँ टोटल लेखौँ। अब हेर्नुहोस् त, यो डेबिटमा चाहिँ कति छ? जोडौँ। यो 44950 छ। अब यहाँ क्रेडिटमा त छैन। अब तपाईँले क्रेडिटमा पनि त्यति नै बनाउनुको लागि यहाँ थप्नुपर्ने हुन्छ 44950। अब हामी यहाँ के लेख्छौँ? बाई ब्यालेन्स सिडी भनेर लेख्छौँ। सिडी भनेको क्यारी डाउन हो। ल अब यहाँ तपाईँले चाहिँ चैत्र 31 भनेर लेख्नु होला। ल अब यहाँ टोटलमा 44950 लेख्छौँ। ल अब यति लेखिसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो ब्यालेन्स सिडीलाई
अर्को महिनाको 1 गते ब्यालेन्स बिडी भनेर लेख्नुपर्ने हुन्छ। अब यहाँ क्रेडिटमा हामीले ब्यालेन्स सिडी गरेका छौँ। अब डेबिटमा हामी यहाँ वैशाख 1 भनेर लेख्छौँ र यहाँ के लेख्छौँ भन्दाखेरि 2 ब्यालेन्स बिडी। बिडी भनेको ब्रट डाउन हो, सारेको भनेको 44,950। ल अब यति गरिसकेपछि तपाईँको यहाँ फुल मार्क्स आउँछ। अब अर्को जाउँ त यहाँ क्रेडिटर्स एकाउन्ट बनाउन सोधिएको छ। अब हामीले दुईवटा क्रेडिटर्सहरूबाट यहाँ किनेका छौँ, एउटा गोपालबाट अर्को दिपकबाट। पर्चेज एकाउन्टमा त हामीले एउटै कमन नेम लेख्दियौँ 2 क्रेडिटर्स एकाउन्ट भनेर, तर हामीले यो क्रेडिटर्सहरूको खाता बनाउँदाखेरि चाहिँ छुट्टा छुट्टै खाता बनाउनु पर्ने हुन्छ। अब मैले यहाँ खाता अलरेडी नै बनाइसकेको छु, हेर्नुहोस् त यहाँ गोपाल अकाउन्ट भनेर लेखेको छु र तल दिपक्स अकाउन्ट भनेर लेखेको छु। एकदम सजिलो छ विद्यार्थी मित्रहरू। अब यहाँ खातामा कसरी चढाउने त, अब हेर्नुहोस् त अघि तपाईँले पर्चेज अकाउन्टमा चाहिँ यो क्रेडिटर्सलाई यहाँ डेबिटपट्टि देखाउनु भएको थियो भने अब तपाईँले यो पर्चेजलाई चाहिँ यो क्रेडिटर्सहरूको खातामा चाहिँ कहाँ देखाउनु पर्ने हुन्छ, क्रेडिटपट्टि देखाउनु पर्ने हुन्छ। हाम्रो डबल इन्ट्री बुककिपिङ सिस्टमको रुल अन्तर्गत हामीले के भनेर सिकेका थियौँ भन्दाखेरि हरेक ट्रान्जेक्सनहरूलाई हामीले दुईवटा खातामा के गर्नुपर्ने हुन्छ, चढाउनु पर्ने हुन्छ। एउटा खाताको डेबिटमा चढायौँ भने अर्को खाताको क्रेडिटमा। अघि हामीले पर्चेज खाताको डेबिटमा चढायौँ, अब हामीले यो क्रेडिटर्स यो गोपाल्सको खाताको अब हामी क्रेडिटपट्टि चढाउँछौँ। कति रकम त, अब यो गोपाललाई तिर्नुपर्ने 17,550 यति रकम यहाँ चढाउँछौँ, 17,550। अब यहाँ के लेख्छौँ त, बाई पर्चेज भनेर लेख्छौँ, बाई पर्चेज। किन भन्दाखेरि अघि हामीले पर्चेज अकाउन्टको चाहिँ डेबिटमा 2 क्रेडिटर्स लेख्यौँ भनेपछि अब हामीले क्रेडिटरको खातामा चाहिँ के लेख्नुपर्ने हुन्छ, यो माथि बाई पर्चेज अकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। ल यहाँ लेखिहाल्यो। अब डेट कुन लेख्ने त, अब हामीले गोपालसँग कहिले किनेका हौँ त्यो डेट लेख्ने हो, चैत्र 5। ल लेख्नुहोस् यहाँ चैत्र 5। ल यो पनि सक्यो। अब यसलाई टोटल गरिदिउँ, अब अरू छैन, टोटल। अब यहाँ टोटल लेखौँ, टोटल। ल अब यहाँ 17,550 हुने भयो। अब यहाँ त थप्नुपर्ने हुन्छ त्यति नै, 2 ब्यालेन्स सिडी भनेर लेखौँ, सिडी भनेको क्यारी डाउन है, चैत्र 31। ल यहाँ त्यति नै लेखौँ, 17,550, 17,550। अब हेर्नुहोस् त यहाँ ब्यालेन्स सिडी तपाईँले डेबिटमा गर्नुभएको छ, अब तपाईँले ब्यालेन्स बिडी क्रेडिटपट्टि गर्नुपर्ने हुन्छ। वैशाख 1 गते, वैशाख 1 लेख्नुहोस् यहाँ। ल यहाँ लेख्नुहोस् बाई ब्यालेन्स बिडी। हामीले डेबिटमा चाहिँ 2 भनेर लेख्छौँ, क्रेडिटमा चाहिँ बाई भनेर लेख्छौँ है। जति थप्नु भएको छ त्यति लेख्ने हो, 17,550। ल सक्यो। अब हामी दिपकको अकाउन्टमा जान्छौँ। हेर्नुहोस् त अघि गोपालको अकाउन्टमा तपाईँले पर्चेजलाई क्रेडिटमा लेख्नु भएको थियो, अब दिपकको खातामा पनि हामीले के लेख्छौँ, पर्चेजलाई यहाँ क्रेडिटमा लेख्छौँ, बाई पर्चेज अकाउन्ट। अब दिपकलाई हामीले कति रुपियाँ तिर्नु छ त, अब यहाँ हेरौँ त 9,400 ए लेख्ने हो है, 9,400 लेख्नुहोस् यहाँ, 9,400। डेट कुन हो त, यहाँ हेर्नु त चैत्र 12 छ, ए लेख्ने हो, चैत्र 12। ल यहाँ लेख्नुहोस् चैत्र 12, चैत्र 12। ल अब यहाँ टोटल गरौँ त, टोटल गरौँ, यता पनि टोटल गरौँ, 9,400। अब यता त छैन, अब हामी थप्नुपर्ने हुन्छ 2 ब्यालेन्स सिडी भनेर। ल यहाँ लेखौँ 9,400। अब डेट कुन लेख्नु पर्यो, चैत्र 31। ल अब यहाँ लेखौँ 9,400। अब हामीले यहाँ डेबिटमा सिडी गरेका छौँ, अब यहाँ बिडी चाहिँ कहाँ गर्नु पर्यो, क्रेडिटमा गर्नु पर्यो, बाई ब्यालेन्स बिडी। ल लेखौँ त यहाँ 9,400 वैशाख 1 लेखौँ। ल अब यति गरिसकेपछि तपाईँको फुल मार्क्स आउँछ। अब तपाईँले यहाँ कुनै कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नु होला र मन परेमा लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गर्नु होला, साथै नजिकैको त्यो नोटिफिकेसन बेल पनि थिच्नु होला। हस् त, धन्यवाद।